दर्शकवृन्द नमस्कार। कार्यक्रम युवा संस्कारमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। तपाईले यो कार्यक्रमलाई हरेक आइतबारको दिन साँझ 5 बजेदेखि 6 बजेसम्म हेर्न सक्नुहुन्छ। हामी युवाका आवाजलाई समेट्छौँ र आजको युवामा कस्तो संस्कारको खाँचो छ र कस्तो संस्कार देख्न सकिन्छ यो विषयमा कुराकानी गर्छौँ र युवा पिँढीमा रहेर आफ्नो समाजको लागि विभिन्न काम गरिरहनुभएका ती व्यक्तिहरूको आवाजलाई समेट्ने क्रममा आज हामी छौँ गणपतिलाल श्रेष्ठजीको साथमा र उहाँ वास्तवमा भन्नुपर्दाखेरि सम्पदा संरक्षण समितिका सदस्य हुनुहुन्छ र उहाँ लकस मालासाला पुछको चाहिँ अध्यक्ष हुनुहुन्छ। वातावरण सम्बन्धी र आफ्नो समाजका विभिन्न सामाजिक कार्यहरूमा सहभागी हुँदै वातावरणका लागि उहाँले सम्पदाको लागि जुन कामहरू गरिरहनु भएको छ त्यसका आधारमा हामी कुराकानी गर्ने नै छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। नमस्कार। गणपतिजी, जस्तो भनौँ न यहाँले धेरै कामहरू गर्दै आउनु भएको छ होइन, कहिलेदेखि चाहिँ तपाईँले आफ्नो काम जस्तो भनौँ न आफूले सम्झेअनुसार चाहिँ मैले सामाजिक कामहरू गर्न थालेँ है भन्ने चाहिँ तपाईँलाई याद छ? अब अहिले त म 26 वर्षमा प्रवेश गरेँ। अब 26बाट 27मा प्रवेश गर्दैछु होइन। म 14 वर्ष हुँदाखेरि स्कुल लाइफमै 8 क्लास पढ्दाखेरि चाहिँ एउटा काठमाडौँ महानगरपालिकाले इको क्लब भनेर स्कुलमा चाहिँ सञ्चालन गर्दै थियो। त्यो टाइममा चाहिँ हाम्रो चाहिँ म पढ्ने स्कुल चाहिँ एउटा सम्पदासँग जोडिएको ठाउँ बसन्तपुर दरबार क्षेत्र होइन, त्यहाँ नव आदर्श स्कुल छ। अनि त्यहीँ पढ्थेँ। अनि इको क्लबमा चाहिँ कस्तो भन्दाखेरि हामीलाई सिकाउँदा आफ्नो घर समाज र आफ्नो वरिपरि रहेको होइन मठ मन्दिर सम्पदालाई चाहिँ संरक्षण र सरसफाइ गराउनुपर्छ भन्ने एउटा उद्देश्य थियो त्यसमा। अनि त्यो बेलादेखि अनि हामीले चाहिँ एउटा इको क्लब भने 55वटा स्कुलमा थियो होइन। अनि हाम्रो चाहिँ सधैँ कम्पिटिसन हुन्थ्यो। अनि हाम्रो त सम्पदा एरिया भएकोले गर्दाखेरि हामी त्यो सम्पदामा चाहिँ शनिबार जुन फुर्सदको समय पढाइ नबिग्रिने हिसाबमा सरसफाइदेखि लिएर अब अभियानकै रूपमा चाहिँ प्लास्टिकहरू चाहिँ त्यो ठाउँमा युज नगरौँ भनेर चाहिँ हामी त्यति बेलादेखि नै लाग्थ्यौँ। लगभग 12 वर्ष जति भयो होला। त्यति बेला त म सानै थिएँ। भनेपछि तपाईँ बसन्तपुरको स्थानीय हुनुहुन्छ होइन। अब हामी भन्छौँ नि नजिकको तीर्थ हेला भनेर होइन। अब आफ्नै घर अगाडि राम्रो कुराहरू देखिएको छ अथवा आफ्नै घरको बगैँचा देखिँदैन हामीलाई गार्डन डुल्दा रमाइलो लाग्छ होइन। अब तपाईँ बसन्तपुरमै हुर्कनु भयो जहाँ चाहिँ हामी सम्पदाका भनौँ न ज्वलन्त उदाहरणहरू देख्न सक्छौँ। ठाउँै रमाइलो छ होइन हामीलाई कहिलेकाहीँ जाँदा। तर त्यही बसिरहँदा बसन्तपुरमै बसेर त्यहाँको दृश्यहरू अवलोकन गर्दा चाहिँ तपाईँलाई कस्तो महसुस हुन्थ्यो र हुन्छ? मलाई लाग्छ पहिला त अब सानो हुँदाखेरि त्यहाँको महत्त्वहरू चाहिँ मलाई त्यति सरोकार हुँदैन थियो, नजिकको तीर्थ हेला भने जस्तै होइन। तर पछि गएर चाहिँ एउटा आफ्नै भएको एउटा ठाउँको सम्पदा जुनसँग रिलेटेड भएर कामहरू सुरु भयो होइन गरियो, त्योसँगै चाहिँ त्यो ठाउँमा माया एक किसिमको चाहिँ बाँड्दै गयो भनौँ न होइन। त्यो ठाउँको माया महत्त्व बुझ्दै गयो। त्यसपछि आएर चाहिँ अब त्यो ठाउँको महत्त्वलाई होइन विश्व सामु एउटा अगाडि बढाउनको लागि त्यहाँ भएको समस्याहरू के छ भन्ने कुराहरूमा आफ्नो एउटा उमेर बित्दै जाँदाखेरि त्यो समस्याहरूसँग जुझ्दै गयो होइन। र एउटा सम्पूर्ण नेपालीको पहिचान र नेपालकै एउटा धरोहर राष्ट्रको गहनाको रूपमा नै यो दरबार क्षेत्र जुन चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छ होइन, एउटा ऐतिहासिक मौलिक होइन त्यति ठुलो सम्पदा जसले चाहिँ एउटा नेपाललाई नै चिनाइरहेको छ। र म त्यही ठाउँमा चाहिँ अब जन्मिन पाउँदाखेरि एक किसिमले चाहिँ अब एउटा गौरवको महसुस पनि हुन्छ। त्यही कारण त्यो ठाउँ लगायत होइन कुनै पनि सम्पदासँग चाहिँ मेरो चाहिँ सानैदेखि नै लगाव चाहिँ एकदम धेरै नै छ। अब सानोमा चाहिँ बुझिएन होइन, तर जब बुझ्ने भयो तपाईँलाई त्यो ठाउँप्रतिको माया मोह बढ्दै गयो होइन। भनेपछि तपाईँलाई उमेरले अब भनौँ न जुन सोसियल वर्क गर्दाखेरि क्लास 8देखि नै गरेँ भन्नुभयो, त्यो काम गरिरहँदा उमेरले चाहिँ तपाईँलाई छेकेन होइन? सानै उमेरदेखि नै आफ्नो क्षेत्रको बारेमा बुझ्नुभयो, समाज सेवा भनेको के हो बुझ्नुभयो होइन। कस्तो कस्तो कामहरूमा चाहिँ बढी व्यस्त हुनुभयो तपाईँ, के सम्बन्धी कामहरूमा? म सुरुमा चाहिँ अब यो जुन बसन्तपुरकै कुराहरूमा अब सम्बन्धित निकायहरू जुन काठमाडौँ महानगरपालिका पुरातत्व विभाग गुठी संस्थान लगायत होइन विभिन्न त्यहाँ त अब राष्ट्र प्रमुखदेखि लिएर विभिन्न अब वर्षमा धेरै पटक सवारी हुने ठाउँ अनि एउटा जीवित कुमारी बसोबास गर्ने स्थान हो होइन, जहाँ चाहिँ अब अन्तर्राष्ट्रिय उसबाट वार्षिक रूपमै 3 लाख पर्यटकहरू चाहिँ त्यहाँ आउने गर्छन् होइन। अब धेरै काम चाहिँ त्यो ठाउँमा गरियो त्यो ठाउँलाई बचाउनको लागि होइन। केही वर्ष अगाडि मात्र पनि हनुमानढोका दरबार क्षेत्रलाई चाहिँ काठमाडौँ महानगरपालिका अहिले जुन स्थानीय जनप्रतिनिधि विहीन अवस्था हो, कर्मचारी तन्त्रले चलाइरहेको अवस्था, हामीले चाहिँ
एक टाइम यस्तो सुन्यौँ कि तपाईँलाई चाहिँ यो हनुमान ढोका चाहिँ पुरै निजी कम्पनीलाई चाहिँ दिँदैछ भनेर चाहिँ जुन खबरहरू पायौँ होइन। अब त्यो बेला चाहिँ एक किसिमले महानगरपालिका कर्मचारीहरूले त्यहाँ शुल्क मात्र उठाउने तर काम कारबाहीहरू केही पनि नभएको अवस्थाले गर्दा हामी एकदम दिक्क र चिन्तित पनि थियौँ। कराउँदा नसुन्ने भइसकेपछि निजीकरण पनि एक किसिमले अब हामी त युथ हो, निजीकरण भयो नि कमसेकम राम्रो हुन्छ भन्ने चाहिँ सोच थियो। तर पछि गएर अब विभिन्न पत्र पत्रिका सञ्चार माध्यमकै थ्रुबाट पनि हनुमान ढोका चाहिँ यसरी दिँदैछ सुम्पिँदैछ निजी कम्पनीलाई भनेर चाहिँ त्यो भनिँदै गएपछि अनि मलाई अलिकति त्यो चासो चाहिँ बढ्यो। त्यसपछि आएर मैले महानगरपालिकामा चाहिँ सूचनाको हक प्रयोग गरेर आफ्नो त्यहाँ जुन स्थानीय दाजुभाइ सबै सङ्घ संस्थाहरूलाई समेटेर चाहिँ के भइरहेछ त भनेर चाहिँ अलिकति लाग्यो। अनि त्यो डकुमेन्टहरू जुन प्राप्त भएर त्यो डकुमेन्टहरू हेर्दाखेरि चाहिँ साँच्चीकै हनुमान ढोका जुन दरबार क्षेत्र होइन एउटा राष्ट्रको गहनाको रूपमा छ, त्यो चाहिँ एउटा निजी कम्पनी जुन चाहिँ अब एउटा माफियाहरूको हातमा चाहिँ दिन लागेको भन्ने कुरा बुझ्यो। अब त्यसमा चाहिँ एक दुई टिकट प्रणालीको कुराहरू चाहिँ धरहरा र हनुमान ढोकालाई एउटै टिकट गर्ने र पर्यटकहरूलाई चाहिँ धरहरा अनिवार्य रूपमा चाहिँ लैजाने भन्ने चाहिँ कुराहरू थियो। त्यो सँगै चाहिँ हनुमान ढोकै पुरै सुम्पिन लागेको देख्दाखेरि चाहिँ एउटा पैसामा होइन पैसाको लोभ लालचमा चाहिँ यो दरबार क्षेत्र बेचिँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। अनि त्यसपछि अब सङ्घर्षको कुरामा चाहिँ अब एउटा हिंसक होइन अहिंसाको उसमा चाहिँ हामी लागेर विभिन्न अब नीति नियम पुऱ्याएर चाहिँ हामीले सबै सिफारिसहरू गऱ्यौँ, प्रधानमन्त्रीकासम्म पनि पुग्यौँ। तर हुँदा केही नभइसकेको अवस्थामा पनि हामी 9 महिना जस लाग्दै गएपछि एउटा जीवित कुमारी भएको ठाउँ भएकोले गर्दाखेरि होला त्यो निजीकरण मुक्त हुन पनि सफल भयो होइन। एउटा आन्दोलन अभियानको रूपमा नि चलियो, जो सफल हुनुभयो अन्तत होइन। जस्तो भनौँ न अब हामी कहिलेकाहीँ घुम्न जान्छौँ बसन्तपुर होइन, तर त्यहाँको अवस्था बुझिरहेका हुँदैनौँ, यसो हेर्छौँ रमाइलो ठाउँ भन्छौँ होला। तपाईँहरूले चाहिँ त्यहाँ भनौँ न लोकलहरू मात्र सहभागी हुनुभयो कि अरूहरूलाई पनि यो अभियानमा सहभागी गराउनु भयो? यो अब त्यही हो, हामी लोकल भनेर भन्दा नि एउटा सम्पूर्ण नेपालीहरूको ठाउँ हो होइन। सबैजनालाई नै हामीले चाहिँ समान रूपले नै जो इच्छुक छन् होइन त्यो किसिम सबै सहभागी भएरै एकत्रित भएरै हामीले चाहिँ अहिले अघि बढिरहेछौँ उताको कुरामा चाहिँ। भनेपछि सायद त्यही बेलामा सम्पदा संरक्षण समितिको निर्माण भयो कि यो पहिलेदेखि नै थियो? होइन, त्यही हनुमान ढोकाकै जुन आन्दोलनकै क्रममा चाहिँ हाम्रो सम्पदा संरक्षण सङ्घर्ष समिति गठन भयो, जसले चाहिँ सङ्घर्षको पलहरू चाहिँ विभिन्न चरणमा चाहिँ गर्यो। जुन सम्माननीय सर्वोच्च अदालतबाट होइन हाम्रो मुद्दा चाहिँ नजितिन्जेलसम्म पनि हामी लागिराख्यौँ। अनि त्यो चरण सकिसकेपछिको अवस्थामा अब संरक्षणको पाटोमा नि हामी युथकै जिम्मेवारी हो भनेर चाहिँ अहिले हामीले चाहिँ नाम चाहिँ सम्पदा संरक्षण सङ्घर्ष समितिबाट अहिले सम्पदा संरक्षण समिति भनेर चाहिँ अहिले काम कारबाही अगाडि बढाइरहेछौँ। अहिले समितिमा को हुनुहुन्छ, कति सदस्यहरू हुनुहुन्छ? हाम्रो चाहिँ यो कस्तो भन्दाखेरि संयोजक एकजना हुनुहुन्छ हाम्रो श्याम मानन्दज्यू, त्यति बेला जसले नेतृत्व गर्नुभयो होइन। त्यो लगायत अरू सबै चाहिँ सङ्घ संस्थाको रूपमा चाहिँ त्यहाँ प्रतिनिधि हुने हिसाबमा हाम्रो 100 चान्चुन सङ्घ संस्थाहरू चाहिँ त्यहाँको स्थानीय र बाहिर गरेर चाहिँ अहिले आबद्ध हुनुहुन्छ। भनेपछि अब 100 चान्चुन चाहिँ हाम्रो सदस्यहरू संस्थागत प्रतिनिधिको रूपमा चाहिँ हुनुहुन्छ अहिले। त्यति सदस्यहरू हुनुहुन्छ। जस्तो बसन्तपुर क्षेत्र होइन हनुमान ढोका दरबार परिसर जुन छ त्यो निजीकरण हुँदाखेरि तपाईँहरूलाई जुन नरमाइलो लाग्यो नि होइन, त्यो क्षणमा अब हाम्रो सम्पदा अब भनौँ न प्राइभेट सेक्टरमा जाने भयो अथवा भनौँ प्राइभेटली कब्जा गर्ने बित्तिकै एउटा सबैको चाहिँ स्थानीयको अथवा भनौँ देशकै सम्पत्ति हुँदैन भन्ने महसुस गर्नु भएन? यदि तपाईँहरूले एक्टिभली काम नगर्नु भएको भए अथवा भनौँ तपाईँहरूले नै विरोध नजनाउनु भएको भए, चासो नदेखाउनु भएको भए चाहिँ के हुन्थ्यो अहिलेको अवस्थामा जस्तो लाग्छ? अहिलेको अवस्थामा अब त्यो कम्पनी कस्तो थियो भन्ने कुरा हो खासै होइन। त्यो कम्पनी एउटा साइड वाकर्स ट्रेडर्स प्राली भन्ने चाहिँ अब हामीलाई चाहिँ काठमाडौँ महानगरपालिकासँग सरोकार थियो, किन भन्दाखेरि एउटा जनताको संस्था थियो। त्यो कुनै कम्पनी भने त एबिसी जोसुकै पनि आउन सक्छ, एउटा आफ्नो स्वार्थ हुन्छ भन्ने नै नाफामूलकै हुन्छ कम्पनी भनेपछि। अनि त्यो हामीले बुझ्दै जाँदाखेरि चाहिँ यो जुन 61 सालमा चाहिँ केशव विस्थापित मेयर हुँदाखेरि धरहरा चाहिँ 20 वर्षको लागि लिजमा दिएको अवस्था रहेछ। अनि त्यही धरहराकै एग्रिमेन्टलाई टेकेर नयाँ एग्रिमेन्ट नगरिकन होइन हनुमान ढोकामा आउने पर्यटकहरू धरहरा पनि अनिवार्य रूपमा चाहिँ आउनै पर्छ भन्ने हिसाबमा एउटा पर्यटकलाई कुण्ठित गरेर होइन त्यो किसिमको रकम मात्र असुल्ने कामको हिसाबमा चाहिँ त्यो कम्पनीको फाइदामूलक मात्र एग्रिमेन्टमा डाटाहरू सबै देखियो। यदि त्यो कम्पनीले पाएको अवस्था भए होइन उहाँहरूले चाहिँ बसन्तपुर दरबार क्षेत्र सायद विश्व सम्पदा सूचीबाट पनि हट्न सक्थ्यो, जसबाट अब कतिपयको रोजगारहरू छिनिन सक्थ्यो, विश्व सामु एउटा जुन परिचय थियो होइन त्यो गुम्न सक्थ्यो। किनभने उहाँहरू नाफामूलकै हिसाबमा अब कुनै पनि कार्यक्रम गर्दाखेरि उहाँहरूको पर्मिसन लिनुपर्नेदेखि लिएर होइन कुनै पनि त्यहाँको अब भनौँ न त्यहाँ त अब ऐतिहासिक जात्रा पर्व त कति हुन्छ होइन त्यो कुराहरूको लागि पनि उहाँहरूसँग चाहिँ छलफल सल्लाह हुनुपर्नेदेखि लिएर थुप्रै कुरा त्यस्ता किसिमका थिए, जसले गर्दाखेरि हाम्रो सम्पदा संस्कृति र त्यति बेला चलिआएका परम्पराको चाहिँ होइन
अलिकति भनौँ न यो लोप हुन सक्ने अवस्था र मासिने अवस्था नै त्यो बेला चाहिँ हुन सक्थ्यो, तर जस त्यो हुन पाएन। जस्तो एउटा प्रश्न नि, अब तपाईँ युवा नै हुनुहुन्छ होइन, सामान्यतया युवाहरूलाई चाहिँ आफ्नो घर टोलमा भइरहेको मन्दिरहरू अथवा धार्मिक सम्पदाहरूको खासै चासो हुँदैन होइन, धेरैमा देखिएको अवस्था। अनि चासो भइहाले तापनि एउटा यसो घुमघाम गर्ने, टाइम पास गर्ने स्थलको रूपमा लिनुहुन्छ। यसकारण पनि सम्पदाप्रति युवाहरूको ध्यान आकर्षण जति हुनुपर्ने भएको छैन होइन। तपाईँले चाहिँ बसन्तपुरको अवस्था कस्तो देख्नु भएको छ? अब तपाईँ त आफै युवा भएर पनि लाग्नुभयो, तर अरूले चाहिँ कतिको बुझ्नु भएको छ? हाम्रो दुःखको कुरा नेपालमा चाहिँ युथहरू कुनै पनि कुरा, जस्तो सामाजिक होस्, राजनीतिक होस्, आर्थिक होस् होइन, कुनै पनि कुराहरूमा चाहिँ अहिले चासो त्यति दिइरहेको अवस्था चाहिँ छैन होइन। अब त्यसकै प्रभाव अहिले कस्तो भन्दाखेरि अब हाम्रो हनुमानढोका दरबार क्षेत्र लगायत कुनै पनि सम्पदाहरूमा होइन, हाम्रो नेपालको विभिन्न जिल्लाहरूमै विभिन्न जात्रा पर्वहरू हुन्छ, तर त्यो जात्रा पर्वमा भिड लागे तापनि, त्यो जात्रा पर्व हर्ष उल्लासका रूपमा मनाए तापनि त्यो जात्रा पर्व चाहिँ कहाँबाट सुरु भयो त होइन। त्यो जात्रा पर्वको चाहिँ महत्त्व के छ भन्ने कुरा त्यो एकदमै भनौँ न बुझ्नलाई चाहिँ कमी नै भइसक्यो, जसले गर्दाखेरि अबको पिँढीबाट अर्को पिँढीसम्म पुग्दाखेरि अझ यो कुराहरू चाहिँ होइन यथार्थ कुरा चाहिँ बाहिर नआउला भन्ने पनि डर चाहिँ हो। अनि त्यस्तै गरेर अब मठ मन्दिरहरू कति बेला बनेको के होइन, को राजाको पालमा बनेको, किन बनेको, त्यो कुराहरू पनि अझ पनि हाम्रो हनुमानढोका भित्रै रहेको र त्यो सँगै रिलेटेड त्यहाँ वडाभित्रहरू पनि ऐतिहासिक ठाउँहरू छ होइन, त्यो खुल्न नसकिरहेको अवस्थाहरू पनि थुप्रै ठाउँहरू छ। अब हामीले चाहिँ एउटा युथ लेभलबाट चाहिँ सबैलाई चाहिँ भनौँ न आफ्नो अब त्यो क्लबहरू छ, सङ्घ संस्थाहरू छ, उनीहरूको सेक्टरमा भएको मठ मन्दिरहरू चाहिँ सबै डाटा बनाइरहेछौँ होइन। त्यो मठ मन्दिरको बारे चाहिँ अब स्टडी गरेर कति बेला चाहिँ बनेको हो, जीर्णद्वारको डेटहरू हुन्छ कतिमा चाहिँ होइन, त्यो कति बेला बनेको हो, त्यो सबै डिटेलहरू चाहिँ अहिले हामीले चाहिँ लिन लगाइरहेछौँ होइन। अनि त्यो सँगै अब कतिपय त्यो मूर्तिहरू चाहिँ छ नि असुरक्षित रूपमा भइरहेको अवस्था हुँदाखेरि हामीले पुरातत्वमा पनि अहिले चाहिँ हामीले छलफलको कुराहरू चाहिँ अहिले अगाडि बढाइरहेका छौँ। अनि पुरातत्व विभागको पनि सम्पदा महाशाखाका अब सौभाग्य दिदी हुनुहुन्छ होइन, उहाँ पनि एक्टिभली अहिले लागिरहनु भएको छ यी कुरालाई लिएर। अनि अब हाम्रो बसन्तपुरकै कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो भने युथहरू पहिला अब 1960-1970 को टाइममा त्यो एरिया होइन एउटा हिप्पिजको उसमा चाहिँ फ्रिक स्ट्रिट भनेर चिनिन्थ्यो होइन। जति बेला चाहिँ अब विदेशीहरू एउटा ह्याप्पी लाइफ बिताउने भनेर चाहिँ नेपालमा पहिलोपटक अब त्यो झोछे, बसन्तपुर, मरु होइन यो लगायत बढेर चाहिँ त्यहाँ एउटा पर्यटकीय जुन अब शुभारम्भ भयो होइन, त्यो बेला चाहिँ ड्रग्सको चाहिँ एकदम बिगबिगी भयो। त्यति बेला नीति नियमहरू थिएन, खुल्ला रूपमा गाँजा चरस बेच्न पाउँथ्यो होइन। अनि त्यही किसिमले गर्दाखेरि अब त्यहाँ कतिपय अब भनौँ न व्यवसाय भनेर होमस्टे भन्ने कुराहरू भयो, त्यहाँको चालचलन अब व्यवसाय कसरी गर्ने भने त्यो आवश्यकता अनुसार त्यहाँ व्यवसाय बन्दै गयो। तर अब त्यो ड्रग्सको कुरामा चाहिँ अब क्षणिक रूपमा जुन वीरेन्द्रको राज्याभिषेकपछि नीति नियमहरू आएपछि त्यो कडी-कडाउ भयो होइन। अनि कतिपयले चाहिँ अब त्यो ड्रग्स बेचेरै अब आफ्नो जीविका चलाउने हिसाबमा पनि भयो। अनि त्यो किसिमको हुँदा अब हामीले नै अब भनौँ न म 16 वर्ष हुँदाखेरि नै अब मेरो ठुल्दाई चाहिँ यही ड्रग्समा परेर बित्नु भएको थियो। अनि त्यो टाइममा पनि मेरो चाहिँ एउटा एक कस्तो थियो भन्दाखेरि मेरो घरमा अब एकजना दाइ बित्नु भइसकेपछि होइन त्यो ड्रग्स भन्ने कुरा नै मलाई चाहिँ एकदम भनौँ न मनै नपर्ने हुँदै गयो। त्यसपछि आएर म अब मेरो टोलबाट मेरो ठाउँबाट चाहिँ होइन मैले भ्याएसम्म चाहिँ त्यो हटाउँछु भनेर अनि त्यो गर्दै गएँ। अनि त्यो सम्पदाहरूसँगै रिलेटेड भयो क्या, किनभने हाम्रोमा चाहिँ कस्तो भने छानामा यो जुन मन्दिरहरूको छानामा चाहिँ झिङ्गटीहरू लगाइएको हुन्छ, त्यस्तोमा अब गाँजा चरेसहरू लुकाउनेदेखि लिएर होइन हरेक त्यस्तो किसिमकोहरू हुन्थ्यो। अनि पछि हुँदा अब जस ड्रग्स मुक्त पनि बनाउन सफल चाहिँ भयौँ होइन। पुरै 0% झार्न नसके पनि न्यूनीकरण एकदमै भयो। अहिले यो ठाउँहरू जस पर्यटकीय एउटा गन्तव्यको रूपमा र त्यहाँ भएको ऐतिहासिक ठाउँहरूलाई हामीले चिनाउन चाहिँ अहिले सफल भएका छौँ भन्नु। जस आफूले मेहनत गरे अनुसार परिवर्तन चाहिँ केही न केही भएको भेटाउनुहुन्छ। जस्तो लकस मालासाला पूजाको कुरा गरौँ होइन, यो चाहिँ कस्तो खालको संस्थाहरूले कस्तो काम गरिरहेछ? लकस मालासाला पूजा भने पर्यावरण संरक्षण समूह हो, जसले चाहिँ अब मेरो बुवा चाहिँ 10 वर्ष अगाडि बित्नु हुँदाखेरि गाई जात्रा पर्वकै दिनमा चाहिँ अब हामी चाहिँ त्यो मृत्यु भइसक्यो मान्छेको नाममा चाहिँ हामी त्यो दान दिँदै घुम्नुपर्छ होइन। त्यो घुम्दाखेरि चाहिँ एकजना मान्छे चाहिँ प्लास्टिकमा चिप्लेर बसन्तपुरमा चाहिँ टाउको फुट्यो होइन। अनि त्यो प्लास्टिक चाहिँ के थियो भन्दाखेरि जुन दान दिने क्रममा चाहिँ अहिले बढी नै विकृतिको रूपमा आइरहेको चाहिँ त्यो बेला दान दिने पहिला भए तपरीमा हुन्थ्यो, सेलहरू यताउता रोटीहरू हुन्थ्यो। अनि पछि हुँदा सजिलोको लागि मान्छेले के गर्यो भने प्लास्टिकभित्र हाल्थ्यो अनि स्ट्याप्लर हालिदिनु भयो। अब गाई जात्रामा प्रायः जसो पानी पर्ने पनि भयो होइन। अनि त्यो प्लास्टिकमा चिप्लेर लडिसकेपछि अब त्यो टाइमपछि मैले चाहिँ अब जस आफ्नै ठाउँ हो केही गर्नुपर्छ भन्ने सोचमा चाहिँ एउटा टिम बनाएँ होइन।
अनि त्यो टिमले चाहिँ हामीले गाई जात्राकै टाइममा चाहिँ 56 जनाको टिम थियो हाम्रो, सरसफाइ हामीले गऱ्यौँ, प्लास्टिकहरू टिपन टापनको मात्र कि। अनि त्यो पछि अब सबैले चाहिँ एउटा संस्थाको नाम पनि दिनु पर्यो भन्ने चाहिँ कुरा भयो। त्यति बेला मेरो चाहिँ स्कुल लाइफ सकिसकेको थियो होइन। अनि इको क्लबमा पनि पहिला अब आबद्ध भएकोले गर्दाखेरि मलाई चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी पनि एउटा इन्ट्रेस्ट चाहिँ थियो। अनि त्यही सँगै लाएर चाहिँ अनि लकस भने नि एउटा अब पर्यावरण भन्ने बित्तिकै वातावरण भयो। अनि त्यो किसिममा त्यही नाम दिएर चाहिँ अनि अहिलेसम्म पनि हामीले चाहिँ गाई जात्रा लगायत अब त्यहाँ हुने इन्द्र जात्रा, ठुला पर्वहरू, मछिन्द्रनाथको जात्रा लगायत होइन, त्यसमा चाहिँ अब लकसम हालासाला पुचले चाहिँ युथहरू परिचालन गर्ने, सरसफाइको कुरादेखि लिएर अब त्यहाँ शान्ति सुरक्षाको कुरामा प्रहरीहरूसँग समन्वय गरेर काम गर्ने होइन। अनि नेपाल स्काउट भयो, नेपाल रेड क्रसमा पनि म आबद्ध भएकोले गर्दाखेरि हाम्रो संयुक्त रूपमा चाहिँ त्यो टिमहरू लाग्ने। अनि पहिला जुन अब ड्रग्समा लागेर बिग्रेका युथहरू हुन्छ होइन, उनीहरूलाई अहिले सुधारको कुरामा चाहिँ हामीले त्यो एरियामै एउटा जुन जिम्मेवारी भनौँ न होइन, एउटा मान्छेको संस्कार भनेको सानैदेखि नै जोडेर आउँछ। र अब कतिपय चाहिँ ड्रग्समा लागेकोलाई चाहिँ मान्छेले अवहेलना गरेर अब भनौँ न हेला गर्ने बानीले गर्दाखेरि बिग्रिने हुन्छ। अब हामीले चाहिँ अहिले के गरिरहेको छौँ भने युथहरूलाई एउटा आफ्नै ठाउँमा भएको जात्रा पर्व यो भने हाम्रो सम्पदा संस्कृति भनेको पहिचान हो, यसलाई बचाउनको लागि चाहिँ हामीले आफ्नो सक्ने ठाउँबाट चाहिँ लाग्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले अहिले प्रहरीहरूसँग उनीहरूको ड्रग युजरहरूको त प्रहरीहरूसँग राम्रो सम्पर्क हुँदैन, डराउने हुन्छ। उनीहरूसँगै लाएर चाहिँ हामीले शान्ति सुरक्षादेखि लिएर अहिले सबै कुरामा चाहिँ हामीले यही लकसम हालासाला पुचबाट अहिले खटाइरहेछौँ। भनेपछि कहिलेकाहीँ हुने नराम्रा कुराले कोही अरू चाहिँ राम्रो बाटो हिँड्न सक्ने रहेछ, जस्तो तपाईँले देख्नुभयो टाउको फुटेको प्लास्टिककै कारण होइन, त्यहाँ लडेर होइन, त्यसपछि तपाईँ र तपाईँका समूहले चाहिँ राम्रो काम गर्न थाल्नुभयो। भनेपछि केही हुनु केही नहुनु भन्ने कुराहरू हुन्छन् नि, भनौँ न कहिलेकाहीँ चाहिँ सिचुएसनहरू अथवा भनौँ लक अथवा सबै सिचुएसनहरूमा कतिको विश्वास गर्नुहुन्छ? अब लक भन्ने बित्तिकै मलाई त देवी देवतामाथि पनि अब एकदम विश्वास छ होइन। त्यसै गरी अब भूत प्रेत पिचास यताउता हरेक कुराहरूसँग त्यति नै अब आस्था भएकोले गर्दाखेरि पनि अब त्यसमा त एकदम विश्वास छ। सानैदेखि फेरि अब हामीलाई घरमा सिकाउने भने पनि एउटा धर्मसँग मात्र होइन कि एउटा आफ्नो कर्मसँग पनि कुनै पनि काम गर्दाखेरि कुनै पनि मान्छे अब बिरामी हुँदाखेरि औषधि खाँदादेखि लिएर एउटा विश्वासै हो। विश्वासका साथ जे पनि गरियो भने त्यो कुरा सफल पनि हुन्छ र सही कुरालाई चाहिँ चुज गर्न सक्नुपर्ने आफ्नो एउटा डिसिसन लेभलको त्यो चाहिँ होइन निर्णय गर्न सक्ने स्थितिमा पुग्ने भने विश्वासै हो भन्ने कुरामा चाहिँ सानैदेखि सिका भएर पनि यही कुराले अहिलेसम्म पनि जो सहयोग मिलिरहेछ। कस्तो कस्तो वातावरण मैत्री कामहरू गर्नुभयो यहाँले यो संस्थाबाट चाहिँ? अब हामीले त्यही हो लागु औषधदेखि लिएर होइन सम्पदाहरूको अब यो जुन अब भनौँ देवी देवता हराउनेदेखि लिएर भइरहेको कुराहरू भयो, इन्भेस्टिगेसनको कुराहरूमा अब भनौँ त्यो सम्पदालाई चाहिँ अब चिनाउनको लागि हामीले चाहिँ कार्यक्रमहरू विभिन्न अब त्यहाँको सङ्घ संस्थाहरूसँग त्यहाँ अब भजनहरूदेखि लिएर अहिले लोपहरू भइरह। पहिला अब म बसेको ठाउँमा चाहिँ विभिन्न समुदायहरू छन् होइन, नेवार समुदायकै अधिपत्य भएको ठाउँ हो त्यो। अब त्यहाँ पहिला भए ठाउँ ठाउँमा चाहिँ पार्टी पौवारमा भजनहरू भइराख्ने एउटा रमाइलो सानो बेला देखिराख्ने चाहिँ त्यो हुन्थ्यो। अहिले त्यो सबै लोप भएको अवस्थामा अहिले अब हामीले काठमाडौँ महानगरपालिकासँग चाहिँ सबैलाई चाहिँ होइन बाजागाजादेखि लिएर संरक्षणको कुरामा चाहिँ अगाडि बढाउनलाई अहिले प्राथमिकता दिइरहेछौँ होइन। अब हामीले धेरै कुराहरू गर्छौँ जस्तो अब ड्रग युजरहरूलाई अब भनौँ न एउटा वातावरणसँगै लिएर हामीले सम्पदा मैत्री हुने हिसाबमा अब आफ्नो एउटा फिलिङ चाहिँ आर्टको माध्यमबाट गराउने होइन। लगायत अब साखुमा भनौँ होइन, यो साखुमा चाहिँ अहिले श्री स्वस्थानी मेला चाहिँ वर्षमा महिनामा 1 महिनाको मेला जुन लाग्छ अहिले लागि नै रहेको अवस्था छ। त्यो ठाउँमा पनि अब म फोर्स नेपाल नामक एउटा संस्थामा नि आबद्ध छु होइन। अनि त्योबाट पनि अब प्लास्टिकहरूलाई चाहिँ त्यो निषेधित गरौँ भनेर त्यहाँ पनि हामीले अभियानको रूपमा 4 वर्ष अगाडिदेखि नै चलाइरहेको अवस्था भयो होइन। अब जो सुधारको रूपमा 0% नै कुनै पनि कुरामा पुर्याउन नसक्ने अहिलेको अवस्था भए तापनि न्यूनीकरण चाहिँ एकदमै भएको महसुस भएको छ। त्यही कारण पनि जुन कार्यक्रमको सफलताले नै हामीलाई चाहिँ एक किसिमले अर्को नयाँ काम गर्न र पुरानो कामहरूलाई निरन्तरता दिनलाई चाहिँ एउटा प्रेरणाको रूपमा चाहिँ हाम्रो अहिले मिलिरहेको छ अवस्था। हजुर, पक्कै पनि दर्शकवृन्दहरू आज हामी कुराकानी गरिरहेका छौँ गणपति लाल श्रेष्ठसँग जो चाहिँ लकस मालासाला पूजाको चाहिँ अध्यक्ष हुनुहुन्छ र साथमा सम्पदा संरक्षण समितिका सदस्य हुनुहुन्छ। बसन्तपुरका स्थानीय उहाँले चाहिँ त्यहाँको सम्पदाको संरक्षणका लागि र समाज सेवामा आफू सँगसँगै आफ्नो समुदायलाई पनि अगाडि लैजानका लागि विभिन्न कामहरू गर्दै आउनु भएको छ। उहाँसँग थप कुराकानी हामी एकैछिन पछाडि गर्नेछौँ। अहिले भने चाहिँ युवा संस्कारमा पालो भएको छ विश्रामको।
हजुर, फेरि पनि स्वागत गर्न चाहन्छु। यो विश्रामपछि तपाईँ हेरिरहनु भएको छ कार्यक्रम युवा संस्कारलाई भक्ति दर्शन टेलिभिजनमा। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजनमा विभिन्न स्वादहरू थप्ने क्रममा हामी युवा पिँढीहरूको आवाजलाई समेटिरहेका छौँ कार्यक्रम युवा संस्कारमा। र त्यही क्रममा आज हामीसँग हुनुहुन्छ गणपति लाल श्रेष्ठ, जो चाहिँ बसन्तपुरका स्थानीय हुनुहुन्छ र उहाँ लकस मालासाला पूजाको चाहिँ अध्यक्ष हुनुहुन्छ भने सम्पदा संरक्षण समितिका सदस्य हुनुहुन्छ र उहाँसँग हामीले विभिन्न कुराकानीहरू गरिरहेका छौँ। र फेरि पनि कुराकानीलाई अगाडि बढाउनु पर्दा गणपतिजी, जस्तो धेरै कामहरू गरिसक्नुभयो होइन, आफ्नो परिवारबाट चाहिँ तपाईँले कस्तो साथ र सहयोग पाउँदै आउनुभएको छ? अब मेरो खास घर फ्यामिलीकै कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले सबैजना चाहिँ समाजसेवामा आफ्नो सेक्टरबाट लागिरहनु भएको छ होइन। अब मेरो बुवा आमा त बित्नु भइसक्यो, अनि अब बुवा पनि धेरै एजको हुनुहुन्थ्यो होइन। तर सुरुदेखि नै बुवालाई चाहिँ जे होस् 10 वर्ष अगाडि बित्नु भएको भयो। बुवालाई चाहिँ नेपाल अधिराज्य नै उहाँ चाहिँ पैदल यात्रा गर्ने प्रथम पदयात्री भनेर चिन्नुहुन्छ होइन। अनि उहाँ विभिन्न जिल्लामा गएर अब धेरै कुराहरू जस जानेर, अनि गोर्खामा पनि उहाँले चाहिँ आरुघाटमा स्कुल खोलिदिनु भएको छ भीमोदय भनेर, अहिले एकदम चलिरहेको अवस्था पनि भयो। अनि त्यो सँगै हामीलाई चाहिँ सानैदेखि बुवाले अब दाइहरू सबैजनाले चाहिँ अब भनौँ न एउटा समाजप्रति चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने हिसाबमा सानैदेखि नै सिकाइरहेको हुन्थ्यो होइन। बिहान 4 बजे उठ्नुपर्नेदेखि लिएर बिहान बेलुका चाहिँ 9 बजे सुत्नुपर्ने टाइमदेखि लिएर एउटा सेड्युलै हुन्थ्यो होइन। अनि हाम्रो चाहिँ कस्तो भन्दाखेरि एउटा सानैदेखि नै अब ठुल्ठुलो स्कुलमा पढ्नुपर्छ भन्ने त्यस्तो कुरा चाहिँ हुँदैन थियो होइन। ठुलो शिक्षा लिएर मात्र केही हुँदैन, सानो भनौँ सरकारी स्कुललाई हेला गर्नु हुँदैन, सरकारी स्कुलमै पढेर चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबमा हामीलाई चाहिँ त्यस्तै किसिमको शिक्षाहरू पनि दियो होइन। अनि सानैदेखि नै अब हाम्रो चाहिँ औषधि पसल पनि भएकोले गर्दा वैद्य औषधि पसल भयो जडीबुटीको। अनि सानैदेखि नै हामीलाई चाहिँ अब शनिबारको दिनहरू त्यो जडीबुटीहरू टिप्न लैजाने, अनि घरमा चाहिँ त्यही जडीबुटीले नै धेरै कुराहरू औषधि गर्ने भयो। अनि बुवा चाहिँ फेरि तन्त्र मन्त्रमा नै एकदम जान्नुहुने होइन सानैदेखि नै, अनि ऊ गरिराख्नु भयो। र अनि जस हामीलाई चाहिँ एक किसिमले एउटा राम्रो संस्कार, ठुलोलाई जो सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ भन्ने हिसाबमा त्यो संस्कार नै अहिलेको लागि हाम्रो लागि चाहिँ प्रेरणा नै भएको छ होइन। अहिले सामाजिक रूपमा एउटा समुदायमा काम गर्दाखेरि एउटा अनुशासित भएर, एउटा शिष्ट भएर होइन, कुनै पनि कुरामा चाहिँ अघि बढ्दाखेरि चाहिँ यही संस्कारले नै धेरै कुरा चाहिँ एउटा सफलताको लागि चाहिँ पाइला टेक्न चाहिँ सहज भएको छ। अनि अब अहिले पनि अब मेरो ठुल्दाइ नै अहिले काठमाडौँ जिल्लाको सङ्गठन आयुक्त हुनुहुन्छ होइन। उहाँले अब स्काउटबाट यो विभिन्न अब भनौँ न यो पशुपतिमा अब शिवरात्रि आउँदैछ लगायत तीजदेखि लिएर हरेक कुराहरू यो काठमाडौँ जिल्लाभरिको होइन धार्मिक ठाउँहरूमा चाहिँ नेपाल स्काउटबाट परिचालन गरेर एउटा भक्तजनहरूलाई चाहिँ सहज सुविधा दिने हिसाबमा त्यो परिचालन गरेर अब भाउजू पनि स्काउटमा हुनुहुन्छ होइन। भनेपछि परिवारबाट जुन खालको संस्कार तपाईँलाई प्राप्त हुनुपर्ने थियो त्यो तपाईँले पाउनुभयो? हजुर, एकदम। कतिको महत्त्वपूर्ण हुन्छ आजको युवामा परिवारले दिएको संस्कारलाई चाहिँ आफ्नो जीवनमा लागू गर्ने जुन कुराहरू छन् नि, त्यो अहिलेको समाजमा कतिको भेटाउनुहुन्छ? अब अहिलेको समाजमा त एकदम न्यून नै भइसकेको अवस्था भयो होइन, कमी नै भएको अवस्था भयो। तर मान्छेलाई कुनै पनि कुरा सुरु गर्दाखेरि चाहिँ एउटा संस्कार चाहिँ आवश्यकै पर्छ। उसको संस्कार भनेकै एउटा परिचय हो उसको होइन। मान्छेको त्यो संस्कार जसले चाहिँ उसको एउटा चिनाउने व्यवहारदेखि लिएर एउटा पहिचानै हो उसको। अनि अब त्यो संस्कार बिना अरू केही गर्न सकिँदैन जस्तो लाग्छ। अब त्यति बेलाको पहिलादेखिको चलाइरहेको संस्कार अहिलेको संस्कृति हो होइन। अब हाम्रो बिहान र बेलुका खाना खाने भने त्यो नि एउटा संस्कारै हो होइन। त्यो संस्कारले नै जो सब धेरै कुरा सिकाउँछ र मान्छेमा एउटा परिवर्तनको लागि पनि एउटा घरदेखि लिएर सबै वातावरण चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ संस्कारकै रूपमा भनौँ। युवा पिँढीमा चाहिँ कस्तो संस्कार हुनुपर्छ जसले गर्दा चाहिँ उहाँहरूले राम्रो कामहरू गर्न सक्नुहुन्छ? अनि युवा पिँढीमा समाजप्रति उत्तरदायी, राष्ट्रप्रति उत्तरदायी हुने एउटा संस्कार हुनुपर्छ होइन। अब अहिलेको संस्कार कस्तो छ भन्दाखेरि हाम्रो नेपालको कुरा गर्नुपर्दा अब पहिलाभन्दा अशिक्षितको त कमै भइसकेको अवस्था छ। अब सानोभन्दा सानो काम गरेर मजदुर व्यवसाय गर्ने मान्छेहरूले पनि आफ्नो छोराछोरीलाई चाहिँ भोलिको दिनमा चाहिँ एउटा शिक्षित बनाएर केही बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ रात दिन होइन अब भारी बोकेर हुन्छ कसरी हुन्छ पढाइरहेकै हुन्छ होइन राम्रो शिक्षा दिनको लागि। तर अहिले चुकेको मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले पढाइको लागि त आफ्नो भनौँ न आफ्नो उमेरदेखि लिएर आफ्नो परिश्रम त्यति धेरै पसिना बगाएर गर्नुहुन्छ, तर
एउटा आफ्नो नेपालमा जुन अब एउटा संस्कार संस्कृति भएकोले त बाहिर विदेशीहरू चाहिँ आएर हैन हाम्रो हेर्न आउँछ सिक्न आउँछ हैन तर अहिले त हामी नेपालीमै आफ्नो संस्कार र संस्कृति नै लोप भएर चाहिँ आफ्नो सन्ततिलाई सिकाउन नसकिरहेको अवस्था चाहिँ छ जस्तो मलाई लाग्छ जसले गर्दाखेरि युवा पिढीमा त्यसकै असर हो जसले चाहिँ अब आफ्नो घर त अब समाज त परै जाओस् हैन आफ्नो घरमा भएको अब बुवा आमा जुन चाहिँ अब एज हैन जसले मेहनत गरेर उहाँलाई शिक्षा दिनुभयो त्यो महत्त्व यदि उहाँले त्यो सँगै व्यवहारिकतामा सिकाउँदै जानु भएको भए सायद त्यो बच्चाले पनि बुझ्दै जान्थ्यो होला तर त्यो यदि नबुझाउँदै उसलाई चाहिँ शिक्षामै भनेर चाहिँ एउटा त्यही किसिमले मात्र बिजी गराइराख्ने हो भने अहिले वृद्धाश्रममा त्यही स्थिति भएको छ हैन कतिपय अब बाउआमा घर बाहिर बिन गरेर चाहिँ अहिले निस्किनु पर्ने अवस्थाहरू भएको छ यही व्यवहारिकता र संस्कारको कमीले नै जस्तो लाग्छ अब घरभित्रै त यति बुझ्न नसक्ने अवस्था भयो भने उसले त समाजप्रति उसको मायै हुँदैन राष्ट्रप्रति उसको उत्तरदायी नै हुँदैन जस्तो अहिले त्यो अवस्था भइरहेको त्यही कारण चाहिँ हरेक आमा बाबुले चाहिँ आफ्नो नेपालमा भएको जुन चाल चलन रहन सहन हाम्रो त्यति बेला जुन पुर्ख्यौली थियो हैन त्यो कुरा पनि शिक्षाकै रूपमा चाहिँ एउटा घरको जिम्मेवारी हो हैन त्यो दिनलाई चाहिँ चुक्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्दछ बुवा आमाले दिनुपर्ने संस्कारको त हामीले कुरा गर्यौं हैन तर अहिले के देखिन्छ भने युवा पिढीले आफ्नो बुवा आमाप्रति गर्नुपर्ने कर्तव्यहरू अथवा भनौं जुन दायित्व हो त्यो पनि पूरा गर्नु भएको छैन हैन बढी आधुनिकीकरणको पनि प्रभाव हुन सक्छ उहाँहरूले चाहिँ कस्तो संस्कार दिनुपर्ने हो अथवा भनौं न बुवा आमाले दिनुभएको संस्कारको फलस्वरूप चाहिँ बुवा आमालाई कस्तो खालको स्याहार सुसार दिनुपर्ने हो त्यही हो समय परिवर्तन छ पृथ्वी गोल छ त्यो घुमेर एक किसिमले कस्तो भन्दाखेरि जुन बाबुआमाले छोराछोरीलाई चाहिँ जुन किसिमको संस्कार दिएको छ त्यही किसिमले उले भोलि गएर उ पनि बाबुआमा चाहिँ बन्नुपर्ने स्थिति त त्यो समयले नै ल्याउँछ हैन त्यही कारण चाहिँ आफ्नो जुन अग्रजले आफूलाई जुन किसिमले चाहिँ हैन हिँड्न सिकायो बोल्न सिकायो एउटा समाजमा उभिन सिकायो हैन त्यो किसिमले चाहिँ आफूले जुन दिएको एउटा योगदान आफ्नो सन्ततिप्रति त्यो कहिले पनि भुल्न पनि हुँदैन हैन र आफूले पनि अब भनौं न भोलि यदि अब आफूले गरेको फल त भोलि देखिन्छ हैन अहिले उहाँले आफ्नो बाबुआमालाई चाहिँ हेला गरेर त्यो किसिमको पहिला बच्चादेखि गरेको स्याहारेको सुसारेको हैन त्यो मर्म त्यो बिर्सिनी हो भने त भोलि गएर उहाँको सन्ततिले पनि त्यस्तै सेमै गर्छ किन भन्दाखेरि उहाँले यदि नबुझ्ने हो भने त उहाँले आफ्नो सन्ततिलाई पनि त भोलि गएर त सिकाउन सक्नुहुन्न हैन अनि त्यही कारण यो त एकदम इको हिसाबमै चल्ने हुन्छ त्यही भएर अब आफ्नो बाबुआमालाई माया गर्न सिक्नुपर्छ जसले गर्दा आफ्नो छोराछोरीले पनि भोलिको दिनमा चाहिँ हैन आफूलाई पनि त्यही सत्कार चाहिँ दिन्छ भन्ने चाहिँ कर्म अनुसारकै फल हुन्छ भन्ने कुरा बुझिन्छ हैन जस्तो तपाईले धेरै खालको कामहरु गर्नुभयो वातावरणका लागि गर्नुभयो सम्पदाको लागि गर्नुभयो हैन धेरै खालका बाधा अडचनहरु पनि आयो होला हैन कति हुन्छ नि बेला बेलामा निराश हुने खालको क्षणहरु चाहिँ कतिको आए अब यो सामाजिक काम भनेको एउटा व्यवसाय भन्दा पनि रिस्की हुने रहेछ हैन अब समाजमा बसिसकेपछि एउटा समाजमा कुनै पनि अब संघ संस्थामा आबद्ध भएर नेतृत्व लेभलमा पुगिसकेपछिको अवस्थामा त्यो टोल समाजमा चाहिँ कुनै पनि समस्या आउँदाखेरि दुई पक्ष राखेर एउटा डिसिजन लेभलको हैन सही र गलत छुटाउनु पर्ने अवस्थामा धेरै नै गाह्रो नै हुन्छ अब एउटालाई सही र गलत छुटाउँदाखेरि जसलाई गलत छुटायो त्यो गलत भन्ने गलत जसले गरे हो त्यो पक्ष चाहिँ अब त्यो सही गलतको भन्दा पनि अब मसँग चाहिँ दुश्मनी हुने भयो नि त हैन मसँग चाहिँ नराम्रो एउटा हुने भयो नि त अनि त्यसले गर्दाखेरि अब कतिपय त्यस्ता रिस्कहरु जस्तो ड्रग्सकै कुरामा भयो अब हनुमानढोकाको आन्दोलनकै कुराहरुमा भयो अनि त्यो लगायत अब विभिन्न अब जस्तो यो छोरीमैया मर्जनको केस लगायत थुप्रै कुराहरुमा चाहिँ यस्तो धम्कीहरु लोभ्याउने कुराहरु हैन थुप्रै आए जसले गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ कस्तो भने अब हाम्रो एज अनुसार पनि एउटा क्यापेसिटी चाहिँ त्यो भन्दा माथिको लेभलसँग त हामीले थाम्न नसक्ने अवस्था हुन्छ अनि त्यो धम्कीहरु आउँदा जस्तो अब व्यक्तिगत अब हामी युथ भने त फर्केर हेर्दैनौं जोसिलो हुन्छौं हैन कहिलेकाहीँ होस पनि बिर्सिन सक्छौं त्यही कारण अब त्यो जोशमा काम गर्दाखेरि कहिलेकाहीँ अब गल्ती पनि हुन्छ हैन त्यो गल्तीको त अब जस गल्ती गर्यो भने चाहिँ झुक्नु पर्छ भन्ने एउटा सिकाइ भएकोले पनि केही चाहिँ भएन तर डर भन्ने चीज चाहिँ पटक्कै एक टाइम चाहिँ नहुने रहेछ हैन जे गरे गरोस् न भन्ने हिसाबमा भयो अगाडि बढ्दै जाने भयो तर जब व्यक्तिसँगै आफ्नो एउटा घरमा भयो आफू काम गर्ने ठाउँहरुमा जुन किसिमले टर्चर आउँछ टर्चर आइसकेपछि त्यो निराशता हैन भित्रभित्रै आफूलाई खाँदै जाने हुन्छ अनि कतिपय केही उद्देश्यको काम गर्दाखेरि अब भनौं न त्यो उद्देश्य सफल गराउनको लागि यहाँ त विभिन्न जे कुरामा पनि राजनीतिक हाबी छ हैन जसले गर्दा सामाजिक काम एकदम गाह्रो अवस्था हो हैन सामाजिकमा असर हुन्छ जहाँ पनि अब राजनीतिक हाबीले गर्दाखेरि कतिपय कुराहरुमा चाहिँ निराशै बन्नुपर्ने हुन्छ
तर पनि जोस् अब हिम्मत चाहिँ हार्न हुँदैन। भोलि गएर जोस् एउटा सही कुरामा आफूले पाइला टेकिसकेपछि त्यसको जित चाहिँ अवश्य नै हुन्छ भन्ने हिसाबमा चाहिँ अगाडि बढ्दै गएपछि अहिलेसम्म त्यो सफलता नै पाएको छु। भनेपछि बाधा अडचन धेरै आउँछन् तर आफूमा जुन क्षमता हुन्छ त्यसले चाहिँ हामीले एक दिन सफलता हासिल गर्छौँ होइन। जस्तो भनौँ न समाजसेवीहरूले चाहिँ धेरै कुरालाई त्याग गर्नुपर्छ होइन। कतिपय चाडपर्व भइरहँदा कसैको घरमा समस्या हुन्छ, कुनै टोलमा समस्या हुन्छन्, त्यहाँ दौडेर जानुपर्नेदेखि लिएर धेरै कुराहरू हुन्छन्, त्यहाँ त्याग धेरै गरिन्छ। तपाईँले चाहिँ यसो सम्झिँदा आफूले कतिको त्याग गर्नु परेछ जस्तो लाग्छ? अब त्याग त अब सबभन्दा फर्स्ट अब कस्तो भने यो सामाजिक काममा लागिसकेपछि खाना खाने पनि टाइम हुँदैन होइन। आफ्नै घरको बाहिर त्यहाँ बाटो मर्मत गरिराख्दाखेरि पनि आफू घरभित्र छिरेर एकछिन खाना खाउँ भने पनि त्यो किसिमको टाइम नहुने होइन। अब त्यस्तै गरेर अब म त बिहानै निस्किन्छु, बिहान निस्किसकेपछि अब घर पुग्ने भनेको लगभग बेलुकाको 11-12 बज्ने अवस्था नै हुन्छ। किनभने म एउटा काम गर्छु भनेर मैले सेड्युल त बनाउँछु तर सामाजिक काम भनेको त्यस्तै हो। काहीँ केही समस्या आउँदाखेरि अब प्रहरी कहाँ पुग्नुपर्ने हुन्छ, काहीँ अब महानगरपालिका दौडिनु पर्ने हुन्छ, काहीँ अब त्यो टोलमै भेलाहरू हुन्छ होइन। त्यसले गर्दाखेरि अनि आफूले जे सोचे त्यो समय चाहिँ एकदमै नहुने होइन। अनि कताबाट कता पुगिदिने त्यो किसिमले पनि अब गाह्रो चाहिँ एकदमै गाह्रो नै हुन्छ। अब फ्यामिलीमा टाइम दिन सकिरहेको अवस्था छैन होइन। अब तर अब कस्तो भने सामाजिक काम गर्दाखेरि पनि आर्थिकले चाहिँ अब जस अप्ठ्यारो नहोस् भनेर अब एउटा जब चाहिँ मैले 10 वर्ष अगाडि नै सुरु गरेर भएकोले जब गरेर भएकोले गर्दाखेरि पकेट खर्च त्यहीँबाट मिल्ने भएकोले फुल टाइमै अहिले चाहिँ अब जस आफ्नो इच्छा नै समाजसेवा भएकोले गर्दाखेरि लागिरहनै हुन्छु होइन। तर गाह्रो चाहिँ एकदम गाह्रो छ र धेरै कुराहरू सहँदै अथवा कम्प्रोमाइज गर्दै अगाडि बढ्नुपर्छ। धेरै समाजसेवीहरू भनौँ न, समाजसेवी भन्दा पनि युवाहरू जो चाहिँ समाजमा केही गर्न चाहनुहुन्छ, समाजसेवी बन्न चाहनुहुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ ताकि उहाँले चाहिँ समाजको लागि केही न केही दिन सक्नुहुन्छ? अब सबभन्दा फर्स्ट भने त परिवर्तन घरबाटै आफूबाटै सुरु गर्नुपर्छ, त्यसपछि घरबाट हो होइन। अनि जब घरको मान्छेले अब साथ दिइसकेपछि एउटा आफ्नो समुदाय जुन समुदायकै वातावरणले गर्दाखेरि बाहिर टोल समाजकै वातावरणले गर्दाखेरि आफ्नो घर पनि सुरक्षित हुने हो होइन। अब यदि समाजै सुरक्षित छैन भने त आफ्नो घर पनि सुरक्षित हुँदैन र आफू पनि सुरक्षित त हुँदैन। त्यही कारण अलिकति भए पनि केही समय चाहिँ होइन आफ्नो समाजप्रति चाहिँ उत्तरदायी हुनैपर्छ, आफ्नो समाजप्रति पनि दिनैपर्छ, जसले गर्दाखेरि भोलिको आफू पछिको भोलिको पिँढीले पनि त्यो ठाउँमा चाहिँ एउटा सुरक्षित महसुस पनि होस्। र अब हामी त अब कुनै पनि मान्छे चाहिँ अब त्यो ठाउँको यदि स्थानीय कुनै त्यहीँ जन्मेको हुन्छ भने उसको सबभन्दा फर्स्ट कर्तव्य घरसँगै चाहिँ समाज बाहिरको ठाउँ पनि हो। अनि जसले गर्दा बाहिरी मान्छेहरू त त्यो ठाउँमा प्रवेश गरिसकेपछि उनीहरू त नौलो नयाँ हुन्छ होइन। त्यो सबैको कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। अब युथहरूले भनेको अब आजकल त भनौँ न युथहरूमा अलिकति समाजसेवामा चाहिँ भावना चाहिँ अलि उजागर चाहिँ भएकै छ होइन। अब तर कस्तो भने धेरैजना युथहरू हेर्ने हो भने अब जस्तो म केही एउटा कार्यक्रम भयो भने अब उहाँलाई बोलाउँदाखेरि सर्टिफिकेटको कुरा आउँछ कि, किनभने सबजना चाहिँ यहाँ चाहिँ नेपालमा बसेर होइन केही गरौँ भन्ने सोच चाहिँ छैन धेरैको। अनि उहाँहरू बाहिर जानको लागि अब त्यो कार्यक्रमको सर्टिफिकेट चाहिँ भ्यालिड हुने भएकोले गर्दाखेरि सर्टिफिकेट आउँछ कि आउँदैन फर्स्ट प्रश्नै त्यही कि होइन। अनि त्यो सर्टिफिकेटको लागि काम गरे भयो कि अब त्यो समाजको लागि चाहिँ हामीले अब बोलाउने त्यस्तो किसिमको नि अहिले समस्या सर्टिफिकेटको मोह र त्यो सर्टिफिकेट मार्फत चाहिँ भनौँ न बाहिर जाँदाखेरि सजिलो हुन्छ अनि एउटा उहाँहरूको चाहिँ इन्टेन्सन नै छ होइन। किन यस्तो भएको होला, विदेश जानै पर्छ भन्ने सोच किन आयो होला? अब अहिले नेपालको भनौँ न राजनीतिक जुन अब अस्थिरताले गर्दाखेरि पनि भयो होइन, हरेक कुरामा राजनीतिक हस्तक्षेपले गर्दाखेरि पनि अब अहिले जुन अब संविधान जस्तो कुरा पनि अहिले खेलवाड भइरहेको छ। अब एउटा हामी संस्था चलाउनको लागि नै एउटा नीति नियम विधान चाहिन्छ भने यो त एउटा झन् राष्ट्र चलाउने संविधानै बनेको छैन। तर त्यो संविधानको भ्यालु नै एक किसिमले त भ्यालुलेसै बनाइदिएको अवस्था भयो होइन। अब अहिले युथले भनेको तपाईँलाई त्यही राजनीतिक सामाजिक कुनै पनि कुरा उसले इच्छै देखाउँदैन। त्यो नदेखाउनुको कारण भने नि हाम्रो नेपाल सरकारै हो, जसले चाहिँ अब भाषण दिँदाखेरि चाहिँ युथको कुरामा धेरै बोल्छ तर युथहरूलाई कुनै पनि ठाउँमा चाहिँ प्रायोरिटी दिइरहेको अवस्था छैन, जसले गर्दा उनीहरू विदेश हिँड्नुपर्ने अवस्थाहरू छ होइन। नेपालमा बस्न इच्छा नहुनुको कारणहरू पनि यस्तै हो। अब तर हाम्रो नेपालीहरू कस्तो छ भन्दाखेरि नेपालमा बसुन्जेलसम्म नेपालको अर्थ नेपालको माया त्यति चिन्दैन जस्तो लाग्छ। तर जुन नेपालीहरू बाहिर गएर सङ्घर्ष गरेर एउटा केही गरौँ भन्ने हिसाबमा उहाँहरू चाहिँ भनौँ न रोजगारको निमित्त उनीहरू बाहिर जान्छन्,
त्यसपछि मात्र उहाँहरूले चाहिँ नेपालको जस माया चाहिँ उहाँहरूलाई चाहिँ अनि बल्ल नेपाल चाहिँ उहाँहरूले चिन्नुहुन्छ जस्तो लाग्छ। किनभने अब फेसबुक हामीले होइन यो जुन सामाजिक सञ्जालहरू चलाउँदाखेरि कुनै पनि अब केही कामहरू गर्दाखेरि यहाँ भएको नेपालीहरू भन्दा नि बाहिर बसेका नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले चाहिँ धेरै कमेन्टहरू गर्ने होइन, उहाँले नेपालप्रति जस एउटा चासो राख्ने, केही गरौँ भन्ने भावना होइन, आफूले त्यहाँ कमाइरहेको केही स्रोतबाट चाहिँ म यति % यो गर्न चाहन्छु भन्ने, त्यो भने उहाँहरू बाहिर गएपछि मात्र बुझ्नुहुन्छ जस्तो लाग्छ। अनि अब नेपालमै बसिराख्दाखेरि नै हाम्रोमा अब सम्भाव्यता त थुप्रो छ, तर कस्तो भन्दाखेरि एउटा अब सरकारी कार्यालयमा जाँदाखेरि हाम्रो कुनै काम विशेषले जाँदाखेरि हामी घुमिराख्नुपर्ने, त्यहाँको नीति नियम अब थाहा भएर पनि हाम्रो चाहिँ दिन त्यत्तिकै बित्ने होइन, त्यो एकदम समस्याको जड। अब अहिलेको युथ भनेको एकदम फास्ट जान खोज्छ होइन, त्यो र यो ट्र्याक चाहिँ ठ्याक्कै अहिले नमिलिरहेको अवस्था जस्तो लाग्छ कि। किन भन्दाखेरि अब म कुनै संस्थामा आबद्ध छु भन्दा नि म सिनियरहरू पनि मभन्दा अब म त अलिक सानै एजको हुन्छु होइन, जहाँ पनि सानै एजकै छु, अनि सिनियरहरूसँग अलिकति काम गर्दाखेरि अब उहाँहरूले चाहिँ हुन त अब भविष्य देखिसक्नु भएको हुन्छ, पहिलाको नि अब देखिरहेको अवस्थामा नि यो यसरी गर्ने भन्ने हुन्छ, तर अब हामी युथहरू चाहिँ होइन यसरी चाहिँ जाँदा हुन्छ सिधै कहिले छोटो बाटो नि भयो अनि त्यहाँबाट ध्यान त्यति दिँदैनौँ, अनि त्यो किसिमले कहिलेकाहीँ तालमेल नमिल्ने भने जस्तै अहिले अब हाम्रो नेपालको र युथहरूको चाहिँ ठ्याक्क त्यो भनौँ रोजगारकै समस्याहरू भयो, आफूले पढिरहेको शिक्षाको अनुसारको जागिरहरू नपाउने होइन, अनि त्यसले गर्दाखेरि पनि यस्तो समस्याहरू चाहिँ थुप्रै आइरहेको जस्तो लाग्छ। अब के छ त तपाईँको योजना, कसरी काम गर्दै लैजाने सोच बनाउनु भएको छ? मेरो सोच भन्नाले अब त्यही हो, अहिले हालसालै भनौँ न एउटा टिम हाम्रो चाहिँ जुन अब भनौँ जब पनि छैन, काम पनि छैन होइन, उहाँहरू नि बाहिर जाने भन्ने कुरा गर्दा गर्दै अहिले हाम्रो चाहिँ एउटा छलफल हुँदा हुँदा एउटा सानो काम चाहिँ एउटा टिमकै साइड बिजनेस जस्तो गरेर चाहिँ सुरु गरौँ, जसले गर्दाखेरि हामी यता सामाजिक काम पनि गर्दै गरौँ र सामाजिक काममा चाहिँ आर्थिकले पनि समस्या नपरोस् भनेर अहिले चाहिँ हामीले हाम्रै टिमलाई नै बाँधेर चाहिँ होइन यस्तै खाद्यान्नको काम लगायत विभिन्न आम्दानीमूलक कामहरू चाहिँ त्यो किसिमले चाहिँ अगाडि बढाइरहेको छौँ। अब हाम्रो अहिले म जति पनि सङ्घ संस्थामा आबद्ध छु अहिलेसम्म अब हामीले बाहिरी फन्डहरू प्रयोग गरेर चाहिँ कुनै पनि कामहरू हामीले गरेका छैनौँ होइन, तर के भन्दाखेरि सामाजिक अहिले त अब धेरैको अहिले समस्या के भन्दाखेरि नेपालमा अब थुप्रै सङ्घ संस्थाहरू होइन चिया उम्रे जस्तै उम्रिसकेको अवस्था छ। अब धेरैको स्वार्थ कस्तो भन्दाखेरि आफू बनाऊँ होइन आफै खाऊँ भन्ने हिसाबमा चाहिँ अब त्यो सङ्घ संस्थाहरू उद्देश्य धेरै राम्रो भए तापनि कामको कुरामा चाहिँ एकदम जिरो छ। त्यसले गर्दाखेरि पनि अब राम्रो काम गर्ने मान्छेहरूलाई झन् प्राथमिकता नभएको जस्तो नि अवस्था अहिले भइरहेको अवस्थामा होइन, अनि हामीले चाहिँ अहिले त्यही हो सामाजिकमा चाहिँ आर्थिकको चाहिँ समस्या नपरोस् भनेर टिमवर्कबाटै अहिले केही रोजगारीको कामहरू सिर्जना गर्दैछौँ। अनि अब टिम विशेष अब जस्तो कतिपय टिमहरू चाहिँ अब पैसा भएकै साथीहरू पनि छ होइन, उनीहरूले पनि अब पैसा नहुने साथीहरूलाई सहयोग गर्ने कुराहरूदेखि लिएर होइन त्यो किसिमले अहिले हामीले अब एउटा ग्रुप एउटा युनाइटेडै गर्दैछौँ, जसले चाहिँ अब जसको इच्छा अब जस्तो इन्भाइरोमेन्ट सम्बन्धी छ भने ऊ त्यतातिर लाग्छ, कसैको अब सम्पदासँग भयो कोहीसँग संस्कृतिसँग, त्यो किसिममा चाहिँ अहिले हामी आबद्ध भएर लागिरहेछौँ। भनेपछि एक्लै अर्काको समस्याको समाधान गर्यो भने पनि समाज बन्ने रहेछ। अब जस्तो भनौँ न हामी के भन्छ भने काठमाडौँको मुटु मान्छौँ होइन, जस्तो न्यु रोड बसन्तपुर एरियामा होइन, अब तपाईँ त्यो क्षेत्रमा हुर्किनु भयो, जस्तो त्यहाँ भनेको चाहिँ राम्रा कुराहरू पनि धेरै छन् नराम्रा कुराहरू पनि धेरै छन् होइन, कतिको सकारात्मक ढङ्गले चाहिँ आफ्नो समाजलाई बुझ्नुभयो तपाईँले? कुनै पनि नयाँ काम र कुनै पनि अब गरिरहेको कामलाई निरन्तरता दिनको लागि त अब सकारात्मक एकदम पोजिटिभै भएरै जानुपर्छ, एक दिन सफलता हासिल हुन्छ नै भन्ने हिसाबमा। तर अब धेरै कुराहरू त्यस्तै अब गुन्डागर्दीदेखि लिएर होइन अब धेरै समस्याहरू नै छ। अब विश्व सम्पदा सूचीमा अहिले अब भनौँ न बसन्तपुरकै कुरा गर्दाखेरि अब म भक्तपुर पनि घुम्छु, म पाटन पनि घुम्छु, लुम्बिनी पनि घुम्छु होइन, तर अब सबभन्दा अहिले बिग्रिएको ठाउँको अवस्थामा म मेरै बसन्तपुरलाई नै ठान्छु। किन भन्दाखेरि अब यति धेरै फुटपाथदेखिको समस्याहरूदेखि लिएर अब मनोमानी एकदम भयो होइन। अहिले त्यहाँ काठमाडौँ महानगरपालिकाले शुल्क उठाउने त काम गरिरहेछ, तर व्यवस्थापनको कुरामा चाहिँ अहिले भनौँ न सकारात्मक उहाँहरू चाहिँ हुनुहुन्न। अब हामी युथहरू चाहिँ केही गरौँ ल तपाईँहरूलाई सपोर्ट गर्छु, हामी नै महानगरपालिका हो भनेर हामी जाँदाखेरि पनि सपोर्ट नहुनु होइन, उहाँहरूको अब त्यस्तै किसिमको जहाँ अब आर्थिकको कारोबार हुन्छ होइन त्यहाँ चाहिँ धेरै चलखेल भएर यो एकदम भनौँ न राजनीतिक हस्तक्षेपहरू बढी हुनु, त्यसले गर्दाखेरि एकदम गाह्रो छ काम गर्नलाई। अब बसन्तपुर हामीले चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ अब विभिन्न चरणमा चाहिँ अब जस्तो अहिले पार्किङ स्थलको रूपमा चाहिँ डेभलप भइरहेछ बसन्तपुर बेलुका होइन। अब हुन त अब पब्लिकलाई अहिले पार्किङको सुविधाहरू दिन सकेको छैन नेपाल सरकारले, तर पनि अब बसन्तपुर दरबार क्षेत्र लगायत कुनै पनि सम्पदाहरूमा चाहिँ हामी आफैले बुझ्नुपर्छ, किनभने त्यो सम्पदा मेरो मात्र होइन तपाईँको मात्र होइन, यो सबैको सम्पदा हो। त्यही कारण अब त्यहाँ कसैले यदि फुटपाथ व्यवसाय गर्छ भने नि हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्ट के गरिरहेछौँ भन्दाखेरि यो सम्पदा होइन तपाईँहरूको पनि सम्पदा
हो, त्यही कारण यो फुटपाथ व्यवसाय यो ठाउँको लागि चाहिँ अशोभनीय छ हैन। त्यही कारण चाहिँ यो ठाउँमा चाहिँ नराखिदिनु हुन अनुरोध गर्दछु भनेर हामीले चाहिँ विभिन्न चरणमा उहाँहरूलाई सम्झाइ बुझाइ हैन। जस्तो अब त्यहाँ बेरोजगार मान्छेहरू आएर सुतेर बस्नेदेखि लिएर हैन धेरै समस्याहरू चाहिँ छ। तर अहिले जस अभियानको रूपमा हामीले अब कलेज स्कुल त्यहीँ भएको छ नि, स्रोत र साधनहरूलाई प्रयोग गरेर चाहिँ अहिले त्यहाँ लगाइरहेछौँ। त्यही कारण अहिले राम्रो नै हुँदैछ। तर कस्तो भने सम्बन्धित निकायहरू चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ त्यति छैन। जस्तो गणपतिलाल श्रेष्ठ र गणपतिलाल श्रेष्ठ जस्ता धेरै समाजको हित चाहने व्यक्तिहरू छन् हैन, ती समाजसेवीहरूलाई कसले चाहिँ साथ दिनुपर्छ ताकि उहाँहरूले चाहनु भएको कार्य चाहिँ पुरा हुनेछ? अब एउटा घरले भयो, त्योसँगै अब समाज भयो। समाज भन्ने बित्तिकै समुदाय, त्यहाँको समुदायले सबैले भयो हैन। अनि अब गणपतिलाल श्रेष्ठ कहिलेकाहीँ अब हिँड्दाखेरि पनि गलत ठाउँमा पनि पाइला पर्न सक्छ हैन। त्यो गलत र सहीलाई अलिकति मूल्याङ्कन गरिदिनको लागि पनि त्यही समुदाय नै आवश्यकता पर्छ हैन। जसले गर्दाखेरि अगाडिको बाटो जस बिराएको बाटो नबिराओस् भन्ने हिसाबमा नि अगाडि बढ्न र सपोर्टको लागि पनि भयो हैन। अनि घर भयो। अनि त्यसै गरी अब जुन ठाउँमा चाहिँ जुन उद्देश्यले काम गर्छ हैन, त्यो ठाउँको मानिसहरू, सङ्घ संस्थाहरू लगायत सम्बन्धित निकायहरूले चाहिँ पोजिटिभ भएर अहिले युथलाई हैन सकारात्मक दृष्टिकोणले भनौँ न, त्यही नेगेटिभ सोचले मात्र होइन कि एउटा राम्रो सोचले नै उहाँहरूलाई सपोर्ट गरिदिने हो भने जहाँसम्म लाग्छ युथको त्यो जोस हैन यदि सही ठाउँमा पर्ने हो भने त्यो उद्देश्य प्राप्तिको लागि धेरै टाइम चाहिँ लाग्दैन जस्तो चाहिँ मलाई लाग्दछ। हजुर, हुन्छ गणपतिजी, यहाँसम्म आइदिनु भयो, आफ्नो समय हामीलाई दिनुभयो, युवा संस्कारको बारेमा पनि यहाँले आफूले बुझेअनुसार बुझाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद जसले चाहिँ मेरो 2 शब्द चाहिँ राख्ने मौका दिनुभयो। र एउटा जस सञ्चार माध्यम भनेको एउटा प्रेरणा हो हामी जस्तो युथहरूको लागि। किनभने हामी स्वतन्त्र व्यक्ति हैन, कुनै पनि राजनीतिक पार्टीमा नलाग्दाखेरि धेरै ठाउँमा फसाउनेदेखि लिएर हैन हरेक कुराहरू चाहिँ हुन्छ। अब यसमा चाहिँ हामीलाई सञ्चार माध्यमले नै हो सपोर्ट गर्ने भने कुनै पनि कुराको मूल्याङ्कन र त्यो भनेकै सञ्चार माध्यमले नै गर्छ। त्यसैको लागि यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हजुर, हुन्छ, यहाँलाई पनि धन्यवाद। आज हामीले कुरा गऱ्यौँ गणपतिलाल श्रेष्ठसँग र उहाँसँग हामीले एकजना युवा समाजसेवीको आधारमा रहेर धेरैभन्दा धेरै कुराकानी गऱ्यौँ। पक्कै पनि एउटा भनौँ फल चाहिँ यहाँले भनौँ फलदायी नै मान्नुभयो होला यो कार्यक्रमलाई। आजको लागि भने चाहिँ कार्यक्रम युवा संस्कारबाट बिदा मागेर जाने बेला भइसकेको छ। अर्को युवा संस्कारमा उहाँ जस्तै अतिथिको साथमा उपस्थित हुने बाचाका साथ हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोस् भन्न चाहन्छु। यहाँको बाँकी पल शुभ बितोस्। नमस्ते।